सरकारको 1 वर्ष कार्यकालमा आफ्नो हुटहुटी अनुसार परिणाम नआएको प्रधानमन्त्रीको स्वीकारोक्ति। अब आफ्नो कार्यशैली बदल्ने उद्घोष। पूर्वाधारका कामलाई ब्यारेक मोडलमा लैजाने घोषणा। मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको अर्थमन्त्री डाक्टर महतको स्पष्टोक्ति। उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णय पुनर्विचार हुनुपर्ने भनाइ। र यही बिहिबारबाट काठमाडौँमा हुने घर जग्गा मेलाको 8औं संस्करणको तयारी पुरा। मेलामा 2.5 अर्ब रुपियाँ भन्दा बढीको कारोबार गर्ने आयोजकको अपेक्षा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको 1 वर्ष कार्यकालमा आफ्नै हुटहुटी अनुसार परिणाम नआएको स्वीकार गर्दै अब सरकारको कार्यशैली बदल्ने उद्घोष गर्नुभएको छ। प्रधानमन्त्री दाहालले मङ्गलबार सरकार सञ्चालनको 1 वर्ष पुरा भएको अवसरमा सिंहदरबारबाट देशवासीका नाममा सम्बोधन गर्दै सरकारको 1 वर्ष कार्यकाल असफल त भएन, तर आफ्नै हुटहुटी अनुसार परिणाम पनि नआएको स्वीकार गर्दै अब आफ्नो कार्यशैली बदल्ने उद्घोष गर्नुभएको हो। उहाँले 25 पृष्ठ लामो 1 वर्ष कार्यकालमा भए गरेका कामहरू सार्वजनिक गर्दै आगामी दिनमा आफू पूर्व निर्धारित र अपरिहार्य बाहेकका कुनै पनि बाहिरी कार्यक्रममा नजाने घोषणा गर्नुभयो। बाहिर नगई नयाँ नीति, कार्यक्रम र बजेटको तयारी, विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने बताउँदै उहाँले 1 साताभित्रमा प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्ने जानकारी गराउनुभयो। आज म यो सम्बोधनबाट देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन, तर मेरो आफ्नै हुटहुटी अनुसारको परिणाम पनि आएको छैन। म बनिसकेका पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा छु। देश कति बन्यो भन्ने होइन, कति बन्न सक्थ्यो भन्ने आत्मसमीक्षामा छु। यही चिन्ता र आत्मसमीक्षाका साथ म सार्वजनिक घोषणा गर्दछु, अब सरकारको कार्यशैली बदलिनेछ। केही पूर्व निर्धारित र अपरिहार्य बाहेक म बाहिरका कुनै कार्यक्रममा नगई नयाँ नीति तथा कार्यक्रम र बजेटको तयारी एवं विकास र सुशासनमा रहेका समस्या समाधान गर्न लाग्ने निष्कर्षमा छु। सरकारको कार्यशैली बदल्न यो एउटा प्रस्थान बिन्दु हुनेछ। यही साता म प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्दैछु। सिङ्गो राज्यका लागि यो एउटा सङ्केत र सन्देश हुनेछ। प्रधानमन्त्री दाहालले अब सरकारले गेम चेन्जर ठुला जलविद्युत आयोजनाहरूमा ध्यान केन्द्रित गरिरहेको पनि बताउनु भएको छ। उहाँले भारत, बङ्गलादेश र चीन समेत हाम्रो विद्युत व्यापारका साझेदार बन्ने परिस्थिति तयार भएकाले सरकार गेम चेन्जर ठुला जलविद्युत आयोजनाहरूमा लागेको भन्दै नेपालबाट बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गर्न त्रिदेशीय विद्युतीय व्यापार सम्झौतामा हस्ताक्षर हुन लागेको जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू अब AI जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गर्ने घोषणा गर्दै प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्न सुरु गर्ने पनि बताउनुभयो। नेपालबाट बङ्गलादेशमा 40 मेगावाटसम्म विद्युत निर्यात गर्न त्रिदेशीय विद्युत व्यापार सम्झौतामा हस्ताक्षर हुँदैछ। राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू अब AI जडित ड्रोन प्रविधिबाट नियमित अनुगमन गर्ने प्रणाली जडान गरिँदैछ। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्न मैले सुरु गरिसकेको छु। प्रधानमन्त्री दाहालले अब 2080 को दशक तीव्र विकासको दशक हुने दाबी पनि गर्नुभएको छ। अब पूर्वाधारमा कम्तीमा 2 शिफ्टको प्रत्याभूति हुने र सकेसम्म ब्यारेक मोडलमा लैजाने गरी नीतिगत र व्यावहारिक छलफल गरिरहेको स्पष्ट पार्दै 80 को दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्ने दाबी पनि गर्नुभयो। समयमा आयोजनाहरू पुरा नहुँदा यस्तो नकारात्मक भाष्य मात्र बनेको छैन, लागत बढेको छ। जनताले ठुलो शास्ति खेप्नु परेको छ। अब पूर्वाधारमा कम्तीमा 2 शिफ्टको प्रत्याभूति हुने र सकेसम्म ब्यारेक मोडेलमा लैजाने गरी मैले नीतिगत र व्यावहारिक छलफल गरिरहेको छु। 80 को दशक तीव्र विकासको दशक भन्ने सङ्कल्पसँगै पूर्वाधारमा देशले नयाँ ढङ्गले फड्को मार्नै पर्दछ। प्रधानमन्त्री दाहालले योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्न तयारी गरिरहेको पनि जानकारी गराउनु भएको छ। सरकारको नीति तथा कार्यक्रम र बजेट परम्परागत धारबाट भिन्नै बनाउनु पर्ने भन्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने गरी बजेटको सिद्धान्त र
प्राथमिकता फागुनमै पेश गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले उद्योग दर्तालाई सहजीकरण गर्न सञ्चालनमा रहेको एकद्वार प्रणालीलाई 1 महिनाभित्र साँच्चीकै एकद्वार बनाउने उद्घोष पनि गर्नुभयो। विगत केही वर्षदेखि नै कमजोर रहेको हाम्रो पुँजीगत खर्च गर्ने क्षमतामा निर्णायक हस्तक्षेप र सुधार गर्न अब ढिला भइसकेको छ। बजेट निर्माणको परम्परागत तरिकाले न प्राथमिकतापूर्ण योजनाहरूमा बजेट विनियोजन हुन सक्यो, न खर्चको सही आकलन नै हुन सक्यो। यसको प्रत्यक्ष असर पुँजीगत खर्चमा परि समग्र आर्थिक क्षेत्र नै प्रभावित भइ नै रह्यो। त्यसैले म नीति, योजना र बजेट निर्माणको परिपाटी नै परिवर्तन गर्ने तयारीमा छु। सरकारको नीति तथा कार्यक्रम र बजेटलाई परम्परागत धारबाट भिन्न बनाउनै पर्दछ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधि र आम नागरिकको समेत पर्याप्त सुझाव लिने गरी बजेटका सिद्धान्त र प्राथमिकता सकेसम्म फागुनमै पेश गर्ने हाम्रो तयारी छ। त्यसमा प्राप्त सुझाव समेत समेटी नीति तथा कार्यक्रम र त्यसकै आधारमा बजेटलाई अन्तिम रूप दिने गृह कार्यमा म छु। यसै आर्थिक वर्षभित्र नेपालको क्रेडिट रेटिङ सम्पन्न हुनेछ। उद्योग दर्तालाई सहजीकरण गर्न सञ्चालनमा रहेको एकद्वार प्रणालीलाई 1 महिनाभित्र साँच्चीकै एकद्वार बनाइँदैछ। यस्तै प्रधानमन्त्री दाहालले आगामी वर्ष पर्यटनको सङ्ख्या झन्डै दोब्बरले बढाउने, विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डा नगर्ने, स्वास्थ्य बिमाको हालको रकमको दायरा बढाउने र आधारभूत बाहेक हाल सञ्चालित सबै निशुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बिमामा आबद्ध गर्ने, चालु आर्थिक वर्षको चैत्र मसान्तभित्र दुध किसानहरूको बक्यौता रकम भुक्तानी हुने, कृषि क्षेत्रको रूपान्तरणका लागि सरकारले 2081 देखि 2091 सम्मलाई कृषि क्षेत्रको लगानी दशकको रूपमा अघि बढाउने, जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माणको काम 1 महिनाभित्र सम्पन्न भइसक्ने लगायतका उद्घोष पनि गर्नुभएको छ। यस्तै प्रधानमन्त्री दाहालले क्रमभङ्गताका लागि सबै राजनीतिक दलहरूलाई आह्वान पनि गर्नुभएको छ। प्रधानमन्त्री दाहाल गत वर्ष पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो कार्यशैलीलाई परिणाममुखी बनाउने र परिणाम दिने गरी अघि बढिरहेको दावी गर्नुभएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा 131औं माओ दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले परम्परा तोडेर प्रधानमन्त्रीको रूपमा नयाँ काम गर्ने योजना आफ्नो रहेको बताउनु भयो। उहाँले सिंहदरबारको कामलाई व्यवस्थित बनाउन मन्त्री र मन्त्रालयका सचिवहरूलाई आफू 10 बजे नै सिंहदरबार पुगेर उनीहरूसँग छलफल गर्ने र परिणाममुखी काम गर्न निर्देशन दिने गरेको पनि बताउनु भयो। भोलिदेखि त्यो अब नयाँ वर्षमा हामी कस्ता कामहरूलाई प्राथमिकतामा राख्छौँ मैले चाहिँ भनेको छु। अलिकति यो परम्परा 1 वर्षको जुन हो त्यसलाई तोडेर नयाँ तरिकाले जाने भन्ने कुरा मैले भनेको पनि छु। भनेको मात्रै होइन, मैले गरेको छु भन्ने छ मेरो दाबी। तपाईँहरूले पनि अनुभूत गर्नुभयो होला। मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु। र त्यो कामको सुरुवात मैले आफैले गरेको छु भन्ने मेरो दाबी छ र म आज जनतासँग पनि त्यो कुरा भन्नेमा छु। प्रधानमन्त्री दाहालले अर्को वर्ष विकास र सेवाको क्षेत्रमा नयाँ रेकर्ड बनाउने गरी आफू अघि बढिरहेको पनि बताउनु भयो। आज 20औं राष्ट्रिय ज्यापु दिवस तथा योमरी पूर्णिमा देशभरका नेवार समुदायले विभिन्न कार्यक्रम गरी मनाएका छन्। सोही अवसरमा मङ्गलबार ज्यापु संस्कृति विकास कोषले काठमाडौँको बसन्तपुरमा विभिन्न कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको समेत उपस्थिति रहेको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले देशको सांस्कृतिक परम्परालाई जगेर्ना गर्नुका साझा जिम्मेवारी भएको बताउनु भएको हो। उहाँले नेपाल विभिन्न जात जाति, भाषाभाषी, धर्म र सांस्कृतिक समूहहरूको साझा देश भएको उल्लेख गर्दै देशको जैविक विविधता, मनोरम प्राकृतिक सम्पदाहरू र सामाजिक बनोट विश्वमै नमुना रहिआएको बताउनु भयो। प्रधानमन्त्री दाहालले नेपालका चाडबाड, जात्रा पर्व, सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि भएको पनि बताउनु भयो। उहाँले ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरे
आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन पनि राष्ट्रको दायित्व भएको बताउनुभयो। उहाँले सरकार भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपालका चाडबाड, जात्रा, पर्व, सांस्कृतिक सम्पदा र गतिविधिहरू नेपालका अमूल्य निधि हुन्। सांस्कृतिक सम्पदाको धनी नेपालमा धार्मिक र सांस्कृतिक रूपमा परम्परादेखि नै विभिन्न चाडपर्व, जात्रा एवं संस्कारहरू चल्दै आएका छन्। यो नेपाली समाजको अभिन्न अङ्ग भइसकेको छ। तिनीहरूको ऐतिहासिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी आफ्नो परम्परालाई जीवन्त राख्न र विकासको नयाँ अवधारणासँग अनुकूलित तुल्याउन राष्ट्रको दायित्व हो। यसै कुरालाई मनन गरी नेपाल सरकारले भौतिक तथा अभौतिक संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। प्रधानमन्त्री दाहालले ज्यापू सांस्कृतिक कोषलाई सरकारले आर्थिक सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको स्पष्ट पार्नुभएको छ। मङ्गलबार चितवनमा आयोजित 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले विभिन्न तथ्याङ्कहरूले पनि अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको देखाएको उल्लेख गर्दै त्यसलाई उपयोग गर्नुपर्छ भन्ने भाष्यलाई अगाडि बढाउन जरुरी रहेको बताउनुभयो। उहाँले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधिको क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई माथि पुर्याउन सकिने दावी गर्दै देशभित्रै केही गर्न युवाहरूलाई पनि आह्वान गर्नुभयो। नेपालमा केही छैन भन्ने सोचेर बाहिर जाने भन्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने सोच युवाहरूले राखेर अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। देशमा धेरै गर्न बाँकी रहेकाले अवसर पनि यही रहेको उल्लेख गर्दै अर्थमन्त्री महतले सो अवसरलाई उपयोग गर्न युवा उद्यमीहरूलाई आग्रह गर्नुभयो। उहाँले चितवनको पर्यटन क्षेत्रमा थप आकर्षण थप्नका लागि पूर्व पश्चिम राजमार्ग 6 लेन र जङ्गल क्षेत्र 4 लेनको विस्तार गर्ने कार्यलाई सरकारले तत्काल अघि बढाउने घोषणा समेत गर्नुभयो। यो देशमा धेरै गर्न बाँकी भएको हुनाले अवसर पनि यही देशमा छ। त्यो अवसरलाई युवा पिँढीले ग्राब गर्न, उद्यमीहरूले त्यो अवसरलाई उपयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म यो पूर्व चितवनको कुरा छ, अब हामी यो इस्ट वेस्ट हाइवेलाई 6 लेनिङ गर्दैछौँ र पश्चिमी चितवनमा त थोरै भाग इस्ट वेस्ट हाइवेको पर्छ, त्यसमा करिब बनिसकेका छ। अब पूर्व चितवनमै लगानी हुन्छ। यो 6 लेन र जङ्गल क्षेत्रमा 4 लेन गर्ने कुरालाई हामी अगाडि बढाउँछौँ। त्यस अवसरमा अर्थमन्त्री महतले निकुञ्ज सम्बन्धी पुरानो ऐन सरकारले संशोधन गर्ने आश्वासन समेत दिनुभयो। यसअघि पत्रकारहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णयमा पुनर्विचार हुनुपर्ने पनि स्पष्ट पार्नुभएको छ। उद्योग व्यवसायका साथै समग्र अर्थतन्त्र नै कमजोर रहेका समयमा प्राधिकरणले लिएको अप्रिय निर्णय पुनर्विचार गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री महतले साँच्चैकै तिर्नुपर्ने रकम कति हो वा होइन भन्ने कुराको निक्योल गरी सहज भइसकेपछि यस्ता निर्णय लिन उपयुक्त हुने बताउनुभयो। उहाँले धेरै समय पर्खिसकेपछि प्राधिकरणले अनुकूल समयमा र आर्थिक हिसाबले सहज भएको अवस्थामा यस्तो निर्णय गर्दा राम्रो हुने जिकिर पनि गर्नुभयो। जुन बेला साँच्चीकै त्यो डेडिकेटेड लाइन भनेर विशेष अवसर ती उद्योगलाई लोड सेडिङ हुँदा दिएको थियो, त्यो के हो, त्यसको निर्कुल गरेर मात्रै यसलाई चाहिँ कति साँच्चीकै तिर्नुपर्ने हो, कति चाहिँ होइन। र अहिले चाहिँ सिमेन्ट लगायत विभिन्न उद्योगमा अलिकति दबाव भइरहेको अवस्थामा हामीले यसलाई चाहिँ विचार पुर्याएर नै, यद्यपि यो चाहिँ विद्युत प्राधिकरणको क्षेत्र अधिकार हो तैपनि अब समग्रतामा अहिले समस्या नै भएको बेला अलिकति यो अलि सहज भइसकेपछि अनि त्यसले चाहिँ उनीहरूलाई चाहिँ धेरै दबाब पर्दैन। त्यो विषयमा चाहिँ अलिकति विद्युत प्राधिकरणले चाहिँ सोच्दाखेरि चाहिँ राम्रै हुने हो। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजनामा 14 गतेसम्म सञ्चालन हुने महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता, हात्तीका लागि वनभोज, स्वदेशी र विदेशी पर्यटन व्यवसायीसँग B2B सहमति, सांस्कृतिक झाँकी लगायत कार्यक्रम
हुनेछ। महोत्सवमा कृषि पर्यटनसँग जोडिएका वस्तु र थारू खानाहरू सहितको स्थलहरू पनि राखिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा जोड दिनुभएको छ। मङ्गलबार सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौं सङ्ख्यामा विदेशी रहेका नेपालीहरूलाई रोक्न स्वदेशमै रोजगारी र सिपमूलक शिक्षा दिनुपर्ने बताउनु भएको हो। उहाँले कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्ने बताउनु भयो। उहाँले बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता भएको बताउनु भयो। राष्ट्रपति पौडेलले लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी गाउँ रित्तो भएको भन्दै चिन्ता व्यक्त पनि गर्नुभयो। उहाँले गाउँ किन रित्तिँदैछ भन्ने बारेमा नीति निर्माण र शासन सत्तामा बस्नेहरूको चासो र चिन्ता हुनुपर्ने बताउनु भयो। जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुनु आवश्यक छ। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो। र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। राष्ट्रपति पौडेलले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रमका लागि सामूहिक प्रयत्नको जरुरी रहेको पनि बताउनु भयो। बिहिबारबाट काठमाडौँमा हुने 4 दिने घर जग्गा मेलाको 8औं संस्करणको तयारी पुरा भएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा यही पुस 12 गते बिहिबारबाट पुस 15 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको घर जग्गा मेला तयारी पुरा भएको हो। कर्जा प्रवाहमा भएको कडाई, कोरोना महामारी एवं आर्थिक मन्दीका कारण लामो समयदेखि शिथिल बनेको घर जग्गा कारोबार बिस्तारै लयमा फर्किने सङ्केत देखिन थालेपछि मेला आयोजना हुन लागेको हो। मेलामा भवन तथा संयुक्त आवास र जग्गा योजनामा आबद्ध व्यवसायी, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियर तथा आर्किटेक्चर कन्सल्ट्यान्ट लगायत स्वदेशी तथा विदेशी प्रदर्शकका साथै बैंक र बिमा कम्पनीको समेत सहभागिता रहने सङ्घका अध्यक्ष विदुर धमलाले जानकारी दिनुभयो। मेलामा फर्निचर, विद्युतीय सामग्री, सिमेन्ट सजावटका सामान, स्टल, फर्निचर, सिसा, काठ ढुङ्गा लगायत निर्माण सामग्री प्रदर्शनमा राखिनेछ। सङ्घका अध्यक्ष धमलाले अहिलेको देशको आर्थिक अवस्था केही असहज भए पनि क्रेता र विक्रेताबीच सूचना आदान प्रदान हुने र जानकारी पाइने माध्यम बन्ने बताउनु भयो। यस वर्ष 2.5 अर्ब रुपियाँभन्दा बढीको कारोबार गर्ने अपेक्षा राखेको पनि बताउनु भयो। अहिले हेर्दाखेरि अवस्था अलिकति विपरीत भए पनि यो चाहिँ नि बायर र सेलर्सको चाहिँ नि एउटा मिड पोइन्ट भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ। किनभने यहाँ सबै किसिमको इन्फर्मेसनहरू हुन्छ, जस्तो कहाँ कति एपार्टमेन्ट हाउजिङ बन्दैछ अनि र जग्गाहरू कहाँ कसरी बिक्री हुँदैछ, कस्तो किसिमको जग्गाहरू कस्तो खालको कम्पनीबाट चाहिँ बिक्री हुँदैछ भन्ने कुराहरू, त्यो इन्फर्मेसनहरू त्यहाँ आउने भएको कारणले गर्दा यो घर जग्गाको मेला भने यो मार्केट भयो। त्यसले गर्दाखेरि हामी मार्केटमा सामान के छन्, प्रडक्ट कस्तो छ भन्ने कुरा जानकारी गर्न त बजार जानुपर्छ। भनेपछि बजार हो, यो बजारमा त्यो कुराहरू प्राप्त हुने कारणले गर्दा बायर्स र सेलर दुवैलाई यो अपर्च्युनिटी भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ। लास्ट टाइम हामी 7औं रियल इस्टेटमा 1,50,000 भिजिटर थियो भने यो वर्ष पनि हामीले नियर अबाउट 1,25,000 देखि 1,50,000 को अपेक्षा गरेका छौँ। एट द सेम टाइम त्यो लास्ट टाइम चाहिँ हाम्रो 2.50 करोडको स्पटमा चाहिँ हाम्रो सेल्स भएको थियो। त्यतिखेरको प्रोजेक्ट चाहिँ त्यति स्पटमा सेल हाम्रो 4 दिनको प्रोग्राममा त्यति भएको थियो भने यो वर्ष त्योभन्दा बढी हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। कोरोनाका कारण केही वर्ष यता रोकिएको घर जग्गा मेला सुरु हुनुले थप सहजता थप्ने उहाँको विश्वास छ। मेलाको अवलोकन 1.5 लाख मानिसहरूले गर्ने आयोजकको आकलन छ। यही पौष 13 गतेदेखि 10 दिने बृहत दोलखा महोत्सव हुने
भएको छ। दोलखा उद्योग वाणिज्य सङ्घको आयोजनामा पौष 13 गतेदेखि 12 गतेसम्म दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिने बृहत दोलखा महोत्सव हुने भएको हो। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सङ्घले महोत्सवको सम्पूर्ण तयारी पुरा भएको जानकारी दिएको छ। महोत्सवको उद्घाटन पौष 13 गते प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठले स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गरिने महोत्सवमा 150वटा स्टल राखिने जानकारी दिनुभयो। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, उद्योगी व्यवसायिकका उत्पादन राखिने पनि जानकारी दिनुभयो। गौरी शङ्कर हिमालको काखमा रहेको दोलखा सदरमुकाम चरीकोट स्थित भीमेश्वर रङ्गशालामा 10 दिनसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पुरा भएको कुरा यस पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। महोत्सवमा स्थानीय उत्पादन तथा परिकारको बिक्री वितरण तथा प्रवर्धन गर्ने गरी 150वटा स्टल राखिनेछ। सबै स्टलहरू बुकिङ भएकाले आइतबार साँझबाटै बुकिङ क्लोज भएको छ, अवगत गराउन चाहन्छौँ। स्टलहरूमा दोलखाका सबै स्थानीय तहहरू, सरकारी निकाय, निजी क्षेत्र, कृषक, विभिन्न समूहहरू, सङ्घ संस्था, उद्योगी व्यवसायिकका उत्पादन सामग्री लगायतका प्रदर्शनीका लागि राखिनेछ। अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन पर्यटकको स्वागतका लागि स्टेट फुड फेस्टिभलको आयोजना पनि गरिने भएको छ। महोत्सवमा दोलखा जिल्लाका पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी र वृत्तचित्र प्रदर्शनी पनि गरिने जानकारी गराइएको छ। यस्तै महोत्सवमा कलाकारहरूको सांस्कृतिक प्रस्तुतिका साथसाथै विभिन्न प्रकारका खेलकुद प्रतियोगिताहरू र विद्यालय स्तरीय प्रतियोगिताहरू पनि सञ्चालन हुने आयोजकले जनाएको छ। काठमाडौँ मेडिकल कलेज केएमसीले फोक्सोमा जमेको पिप अपरेसन बिनै निकाल्न सफल भएको छ। छातीमा सानो पाल बनाएर फोक्सोमा जमेको पिप निकालिएको हो, जसलाई भिडियो एसिस्टेन्ट थोरास्कोपिक सर्जरी पनि भनिन्छ। यो सर्जरी नेपालमा भने पहिलोपटक प्रयोगमा ल्याइएको मेडिकल कलेजका बालरोग चिकित्सक डाक्टर आशिषलाल श्रेष्ठले बताउनुभयो। उहाँले काठमाडौँ मेडिकल कलेजले 9 वर्षीय बालिका आकृति ठाकुरको छातीमा निमोनिया पछि पिप जम्ने समस्या भएको र सो समस्या बिना अपरेसन निकाल्न सफल भएको बताउनुभयो। उहाँले यसअघि छाती चिरेर अपरेसन गर्नुपर्ने भए पनि यसपटक भने नेपालमै पहिलोपल्ट बिना अपरेसन भिडियो एसिस्टेन्ट थोरास्कोपिक सर्जरीबाट पिप बाहिर निकालिएको बताउनुभयो। उहाँले यस सर्जरीको सेवा र अपरेसन सेवाको खर्चमा खासै फरक नरहेको जिकिर पनि गर्नुभयो। यो 9 वर्षको एउटा बहिनी आउनुभएको छ। उहाँको चाहिँ छातीमा निमोनिया पछि पिप जम्ने समस्या भएको थियो अनि त्यसलाई चाहिँ अब त्यसले गरेर फोक्सो नफुक्ने अथवा फुलिन नसक्ने, सास लिँदा फुलिन नसक्ने अवस्था भएकोले त्यसलाई लोकुलेटेड एम्पाइमा भन्छ हाम्रो भाषामा। अनि अब त्यो पिप क्लियर गरेन भनेदेखि चाहिँ फोक्सो पछि पनि फुक्न पाउँदैन र त्यसमा समस्याहरू आइपर्छ र पछि गएर फोक्सो नै निकाल्न पर्ने समस्या पनि हुनसक्छ। त्यसैले उसको केसमा चाहिँ हामीले भ्याट्स भन्ने अपरेसन गरेको, भ्याट्स भनिन्छ जसलाई चाहिँ भिडियो असिस्टेड थोराकोस्कोपिक सर्जरी भनिन्छ। यसमध्ये उसको चाहिँ प्लुरल डिकर्टिकेसन भन्ने अपरेसन गरिएको छ। दुईवटा सानो पालबाट जुन चाहिँ अन्य केसमा चाहिँ अब छाती नै चिरेर गर्नुपर्ने अवस्था हुँदाखेरि बिरामीलाई बेसी दुख्ने, घाउ पाक्ने यो सबै समस्याहरू, लामो समय काममा फर्किन टाइम लाग्ने चाहिँ यो सबै चिजहरूलाई अभोइड गर्दै हामीले चाहिँ थोराकोस्कोपिक सर्जरी भन्ने गरेका छौँ, प्लुरल डिकर्टिकेसन गरेका छौँ। यता बिरामीको पिता उमेश चन्द्र ठाकुरले घरमा ज्वरो र वान्ता आउने समस्या भएपछि स्वास्थ्य परीक्षणका क्रममा सो रोगको पत्ता लागेको र अपरेसनपछि अहिले बालिकाको स्वास्थ्य अवस्था ठिक हुँदै गएको बताउनुभयो। उहाँले बालिका अहिले खाने र हिँड्ने गर्न थालेको र फोक्सो पनि फुल्न थालेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
सरकारको 1 वर्ष कार्यकालमा आफ्नो हुटुटी अनुसार परिणाम नआएको प्रधानमन्त्रीको स्वीकारोक्ति। अब आफ्नो कार्यशैली बदल्ने उद्घोष। पूर्वाधारका कामलाई ब्यारेक मोडलमा लैजाने घोषणा। मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा गइरहेको अर्थमन्त्री डाक्टर महतको स्पष्टोक्ति। उद्योगको लाइन काट्ने विद्युत प्राधिकरणको निर्णय पुनर्विचार हुनुपर्ने भनाइ। र यही बिहिबारबाट काठमाडौँमा हुने घर जग्गा मेलाको 8औं संस्करणको तयारी पुरा। मेलामा 2.5 अर्ब रुपियाँ भन्दा बढीको कारोबार गर्ने आयोजकको अपेक्षा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।